दर्शकबिन नमस्कार, प्रस्तुत छ सैनिक गतिविधि। COVID-19 रोगको महामारी रोकथाम, प्रतिकार्य र नियन्त्रण गर्ने राष्ट्रिय लडाईँमा सैनिक सहयोगका लागि खटिने सकल दर्जालाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले 10 बुँदे निर्देशनहरू जारी गर्नुभएको छ। उक्त निर्देशनमा समेटिएका बुँदाहरू यस प्रकार रहेका छन्। पहिलो, सङ्कटको यो घडीमा आफ्नो परिवार, समुदाय र राष्ट्रलाई जोगाउन सबैभन्दा पहिला आफूलाई जोगाउनुहोस्। दोस्रो, आफूलाई सुरक्षित राख्न व्यक्तिगत सरसफाई उच्च स्तर राखी अरूसँग सदैव 1.5 मिटर भन्दा बढी शारीरिक दूरी कायम गर्नुहोस्। तेस्रो, बिसन्चो भएमा घर वा ब्यारेकमा नै बस्नुहोस्। आवश्यक भए परीक्षण गराउनुहोस्। शारीरिक दूरी कायम हुने गरी आफूलाई आइसोलेसनमा राख्नुहोस्। चौथो, आधिकारिक सूचनामा मात्रै विश्वास गर्नुहोस्। पाँचौ, आफ्ना सहकर्मीहरूप्रति सदैव सहयोगको भावना राख्नुहोस्। सैनिक सेवाको मर्यादा र धर्म आफूले राम्ररी बुझी सहकर्मीहरूलाई पनि बुझाउनुहोस्। छैटौ, सबै नागरिकप्रति सदैव आधारभाव देखाउनुहोस्। आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर नागरिकको स्वास्थ्य उपचारमा लाग्ने स्वास्थ्यकर्मीहरूलाई उच्च सम्मान गर्नुहोस्। सातौ, आफ्नो राष्ट्रको सेनाको उपस्थितिले मात्रै पनि कतिपय नागरिक आश्वस्त हुन्छन्। बिरामीले पनि निको भएको अनुभव गर्दछन्। नेपाली नागरिकप्रति सधैँ सदाचार, भद्र व्यवहार र मानवीयता प्रदर्शन गर्नुहोस्। आठौ, नेपाल सरकारले गरेको लकडाउन महामारी फैलिनबाट रोक्न राष्ट्रकै लागि अवसर र चुनौती दुवै हो। बहादुरी होइन, बुद्धि र विवेकको प्रयोग गर्नुहोस्। नागरिकको सेवामा समर्पित हुँदा आफ्नो सुख सुविस्ता भुली सदैव सर्वोच्च सेवाभाव देखाउनुहोस्। नवौ, सङ्कटको अहिलेको घडीमा संयम र धैर्यता देखाउनुहोस्। कठिन समय केही समयको लागि मात्र हो, सदैव ख्याल राख्नुहोस्। र दशौं, आफ्नो बोली र व्यवहारले मात्रै पनि अरूको सोचमा परिवर्तन ल्याउन सकिन्छ। आआफ्नो दैनिकीमा परिवर्तन गर्न सबैलाई अभिप्रेरित गर्नुहोस्। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापासँग नेपालका लागि मित्र राष्ट्र भारतका नवनियुक्त महामहिम राजदूत विनय मोहन क्वात्राले चैत्र 4 गते जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उक्त भेटवार्ताको क्रममा उहाँहरूबीच द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। नेपाली सेनाले हरेक वर्ष टुडीखेल स्थित सैनिक मञ्चमा सञ्चालन गर्दै आइरहेको घोडचढी कला सहितको घोडे जात्रा समारोह यस वर्ष कोरोना भाइरसको कारणले सञ्चालन गरिएन। विश्वभरि महामारीको रूपमा फैलिरहेको यस भाइरसका कारण एकै स्थानमा धेरैजना भेला नगराउने हेतुले जनजीवन प्रभावित नहोस् भनी यस वर्षको घोडे जात्रा समारोह सञ्चालन नगर्ने निर्णय गरिएको हो। यथापि परापूर्व कालदेखि उपत्यकाको मानव बस्तीमा गुरुमापा नामक राक्षसले बालबालिकालाई दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारेको किम्बदन्तीलाई मान्यता दिँदै प्रचलित संस्कृति र परम्परालाई कायम राख्न चैत्र 11 गते सैनिक मञ्च टुडीखेलमा नेपाली सेनाले साङ्केतिक रूपमा घोडा दौडाएको थियो। नेपाली सेनाका विभिन्न तालिम केन्द्र तथा शिक्षालयहरूमा सञ्चालन भएको सैन्य आधार तालिमको अन्तिम दलिल कवाज यही चैत्र 5 गते सम्पन्न भएको छ। नम्बर 1 तालिमगढमा सञ्चालित सिसम 73 सैन्य आधार तालिमको बलाधिकृत रथी श्री शरद गिरी, नम्बर 2 तालिमगढमा सञ्चालित सिसम 9 सैन्य आधार तालिमको सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री शशिचन्द्र बहादुर सिंह, त्यसै गरी पूर्वी पृतना हेडक्वार्टरमा सञ्चालित सिसम 15 सैन्य आधार तालिमको पूर्वी पृतनापति उपरथि श्री अनन्त कार्की, मध्य पूर्वी पृतना हेडक्वार्टरमा सञ्चालित सिसम 2 सैन्य आधार तालिमको मध्य पूर्वी पृतनापति उपरथि श्री नरेश भट्ट, मध्य पृतना हेडक्वार्टरमा सञ्चालित सिसम 10 सैन्य आधार तालिमको मध्य पृतनापति उपरथि श्री ताराध्वज पाण्डे,
उत्तर पश्चिम पृतना हेडक्वार्टरमा सञ्चालित सिसम एक सैन्य आधार तालिमको उत्तर पश्चिम पृतनापति उपरति श्री सरोज प्रताप राणा, सुदूरपश्चिम पृतना हेडक्वार्टरमा सञ्चालित सिसम एघार सैन्य आधार तालिमको सुदूरपश्चिम पृतनापति उपरति श्री बालकृष्ण कार्की, पश्चिम पृतना हेडक्वार्टरमा सञ्चालित सिसम तेह्र सैन्य आधार तालिमको पश्चिम पृतनापति उपरति श्री गोकुल भण्डारी र उपत्यका पृतना हेडक्वार्टरमा सञ्चालित सिसम एक सैन्य आधार तालिम र पृतना तालिम शिक्षालयमा सञ्चालित सिसम पन्ध्र सैन्य आधार तालिमको उपत्यका पृतनापति उपरति श्री निरञ्जन कुमार श्रेष्ठले अन्तिम दलिल कवासको निरीक्षण गर्नुभई तालिमको समापन गर्नुभएको थियो। गत भाद्र 5 गतेबाट नेपाली सेनाको विभिन्न पृतना वाहिनी गण गुल्म र शिक्षालयहरूमा सञ्चालित उक्त तालिमहरूबाट जम्मा 4,105 जना सैन्यहरू दीक्षित भई सिपाही दर्जामा प्रवेश गरेका थिए। संयुक्त राष्ट्रसंघको आह्वानमा युनिफिल मिशन लेबननमा तैनात शिवदल गण शान्ति सेना 61 डफामा खटिएका धादिङ जिल्ला मूलपानी गाउँ विकास समिति वडा नम्बर 2 मुरचोक निवासी रणभीम गणका अमर नरबहादुर मगरको गत फागुन 27 गते कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएको थियो। निजको शव मित्र राष्ट्र लेबननबाट चैत्र 4 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याई बलाधिकृत रथी श्री शरद गिरीले माल्यार्पण गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले श्रद्धाञ्जली अर्पण समेत गरेको थियो। उक्त श्रद्धाञ्जली समारोहमा रथीवृन्द अधिकृत पदिक अन्य दर्जा तथा निजका परिवारजनको उपस्थिति रहेको थियो। नेपाल सरकार रक्षा मन्त्रालय र नेपाली सेनाले संयुक्त रूपमा फागुन 19 गतेदेखि चैत्र 6 गतेसम्म सञ्चालन गरेको सिसम 5 उच्च स्तरीय सुरक्षा तालिमको चैत्र 6 गते शिवपुरी स्थित सैनिक कमाण्ड तथा स्टाफ कलेजका शिक्षा अधिकृत उपरति श्री ईश्वर हमाले एक समारोहका बीच समापन गर्नुभएको छ। उक्त समापन समारोहमा मन्तव्य राख्नुहुँदै शिक्षा अधिकृत उपरति श्री हमाले तालिममा सहभागी शिक्षार्थीहरूले राष्ट्रिय सुरक्षा सम्बन्धी विविध आयामहरूबारे यथेष्ट ज्ञान लिनुभएको विश्वास व्यक्त गर्नुभएको थियो। I'd also like to extend my sincere gratitude and appreciation to Ministry of Defense and Army Headquarters for valuable guidance and support to conduct this course. I am confident that participants will be able to see day-to-day professional activities through the lens of national security to make our country more safer and better. उक्त तालिममा नेपाल सरकारका विभिन्न निकायका पदाधिकारीहरू नेपाली सेनाका रथीवृन्द तथा अधिकृतहरू र अन्य सुरक्षा निकायका अधिकृतहरू गरी जम्मा 22 जनाको सहभागिता रहेको थियो। नेपाली सेनामा डिप्लोमा इन मेकानिकल र डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ सञ्चालनको लागि नेपाली सेना र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद बीच चैत्र 2 गते समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव डाक्टर पुष्प रमण वाग्ले र नेपाली सेनाको तर्फबाट विद्युत तथा यान्त्रिक सेवा निर्देशनालयका निर्देशक प्राविधिक सहायक रथी श्री भोलानाथ बुढाथोकीले उक्त समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। देशमा दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्न लागि परेका छौँ। यसलाई नेपाली सेना मार्फत हामीलाई हौसला हामीलाई सहकार्य गरेर सहयोग पुर्याउन जुन भूमिका खेल्नु भएको छ त्यसको लागि हामी यहाँहरू प्रति कृतज्ञता व्यक्त गर्दछौँ। प्रधान सेनापतिको कमाण्ड मार्ग निर्देशन 2075 लक्ष्य नम्बर 5 उल्लेख भए बमोजिम नेपाली सेनामा कार्यरत प्राविधिक तथा ट्रेडतर्फको दक्ष जनशक्तिको कार्यक्षमता वृद्धि गर्ने उद्देश्यले नेपाली सेनामा पहिलो पटक उक्त तालिमहरू सञ्चालन हुन लागेको हो। उक्त कार्यक्रममा नेपाली सेनाका रथीवृन्द अधिकृत व्यावसायिक तालिम परिषदका सदस्य सचिव तथा अन्य पदाधिकारी लगायत सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। नेपाली सेना सम्बन्धी जानकारीमूलक कक्षा सञ्चालन गरी आधारभूत ज्ञान दिलाउने उद्देश्यका साथ चैत्र 2 गतेदेखि 5 गतेसम्म सुदूरपश्चिम पृतना हेडक्वार्टर अन्तर्गत नम्बर 5 वाहिनी अड्डा तेगरी ब्यारेक धनगढीमा रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमको सुदूरपश्चिम पृतना हेडक्वार्टरका पृतनापति उपरति श्री बालकृष्ण कार्कीले समुद्घाटन गरी शुभारम्भ गर्नुभएको थियो। कार्यक्रममा बझाङ कञ्चनपुर कैलाली अछाम डोटी बाजुरा डडेलधुरा
बैतडी र दार्चुला जिल्लाका विभिन्न मीडिया हाउसमा कार्यरत 19 जना रक्षा संवाददाताहरूको सहभागिता रहेको थियो। हाल विश्वमा फैलिरहेको कोरोना भाइरस COVID-19 को जोखिमलाई मध्यनजर राखी चैत्र 4 र 5 गते जंगी अड्डा परिसरमा नेपाली सेनाका विभिन्न युनिटहरूमा कार्यरत सकल दर्जालाई समावेश गराई कोरोना भाइरस COVID-19 सम्बन्धी 2 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। उक्त प्रशिक्षणमा कोरोना भाइरस COVID-19 को सम्भावित जोखिमको पहिचान, सुरक्षा र उपचारका उपायहरूबारे जानकारी गराइएको थियो। नेपाली सेनाका विभिन्न पृतना, वाहिनी, गण, गुल्महरूमा समेत COVID-19 सम्बन्धी विभिन्न जानकारी एवं सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। नेपाल सरकारको निर्णय बमोजिम कोरोना भाइरस COVID-19 को उच्च जोखिम विरुद्ध बचाव तथा रोकथामका लागि उपलब्ध सबै उपायहरू अवलम्बन गर्न नेपाली सेना प्रतिबद्ध रहेको छ। लमजुङ जिल्ला स्थित सुन्दर बजार नगरपालिका वडा नम्बर 8 पोखरी डाँडामा अवस्थित जंगलमा लागेको आगो चैत्र 5 गते श्रीजङगढबाट खटिएको फायर फाइटिङ टोलीले नियन्त्रण गरेको छ। दर्शकविन्द, कार्यक्रमको दोस्रो चरणमा कोरोना भाइरस COVID-19 सम्बन्धी वृत्तचित्र प्रस्तुत हुनेछ। नमस्कार।